Brought to you by Marlin Bank Limited, the power to lead. Bank of Asia Nepal Limited. नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। चालु आर्थिक वर्षको प्रथम 6 महिनामा मुद्रास्फीति दर 6.8% सीमित भएको छ, जसमध्ये खाद्यान्नको मूल्य वृद्धि दर 4% मात्र रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। यस्तै सुधानान्तर अवस्थामा समेत उल्लेख्य सुधार भएको छ। अमेरिकाले तेल आयातको लागि इरानको अर्को विकल्प खोज्न भारतलाई आग्रह गरेको छ। चीनले गत वर्ष अनुसन्धान र विकासका लागि 1 खर्ब 39 अर्ब अमेरिकी डलर खर्च गरेको छ। आजको कार्यक्रममा हामी बैंक तथा वित्तीय संस्थाहरूको नाफा आगामी त्रैमासिकमा अझ घट्न सक्ने, बिहारको उच्च आर्थिक वृद्धि हाम्रो अर्थतन्त्रको लागि शिक्षा लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। मेरो लागि त सपनै थियो बैंकमा खाता हुनु भनेको। आज कति सजिलो छ। दुःखले आर्जन गरेको थोरै रकम जम्मा गर्न जिरो ब्यालेन्समै खाता खोल्न सकिन्छ। Marlin Bank को हिमाल सेभिङ्स अकाउन्ट अर्थात् जिरो ब्यालेन्समा खाता। अनि खाता भयो भने बचत गर्ने बानी त बस्छ। हेलो Marlin Bank Limited, the power to lead. हामी चाहन्छौँ सम्पूर्ण नेपालीको ब्याङ्कमा खाता होस्। सुरुवात हो यो सञ्चयको, समृद्धिको। आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको। माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations. Thinking forward, moving forward. आशा दरिलो भरोसाको, लक्ष्य सफलता प्राप्तिको, आकांक्षा दिगो खुशीको, सामना हरेक चुनौतीको, अपेक्षा उज्जवल भविष्यको। बी ओके फर द फ्युचर। जीवनको हरेक मोडमा, हरेक पाइलामा बिओके छ तपाईको साथमा। अब हामी हौ बैंक अफ द इयर 2011 नेपालको लागि। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। चालु आर्थिक वर्षको प्रथम 6 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको नाफामा उच्च कमी आएको छ। विगतमा घर जग्गामा भएको लगानी उठ्न नसक्नु र ब्याज आम्दानी घट्नु एवं नयाँ लगानीको क्षेत्र पहिचान हुन नसक्नुले बैंक तथा वित्तीय संस्थाहरूको नाफामा कमी आएको हो। तेस्रो त्रैमासिकमा खुद मुनाफा अझै घट्न सक्ने अनुमान गरिएको छ। प्रस्तुत छ लोमस जोशीको रिपोर्ट। दोस्रो त्रैमासिकमा बैंक तथा वित्तीय संस्थाहरूको नाफामा उच्च कमी आएको छ। यस अवधिमा वाणिज्य बैंकहरूको जोखिमका लागि छुट्याइएको रकम लोन लस प्रोभिजन 70% बढेको छ। यस्तै ब्याज आम्दानी सामान्य रूपमा घटेको छ भने खर्च 18% बढेको छ, जसबाट वाणिज्य बैंकहरूको नाफा 22% घटेको छ। विगतमा अधिक ब्याज दरमा निक्षेप सङ्कलन गर्नु र घर जग्गामा अधिक लगानीका कारण लगानी र ब्याज उठ्न नसक्नुले बैंक तथा वित्तीय संस्थाहरूको नाफामा उच्च कमी आएको हो। रियल इस्टेट र शेयर मार्केट, क्यापिटल मार्केटमा त्यो दुईटा लगानीको निमित्त चाहिँ थुप्रो पैसा गयो र त्यहाँबाट एकदमै छिटो रिटर्न दिने भन्ने खालकोबाट। तर त्यहाँबाट रिटर्न दिनलाई त बाँकी जम्मै बेसी फाउन्डेसनले तलाई सपोर्ट गर्नु पर्यो, त्यो गरिराखेको थिएन। त्यसैले गर्दाखेरि चाहिँ अहिले आएर लिक्विडिटी सरप्लस छ। ब्याङ्कहरूले चाहिँ बजार चाहिँ पाएको छैन, लगानी गर्न पाएको छैन। अनि लगानी गर्न नपाउन साथ त उसको चाहिँ इन्कम चाहिँ कम हुने भइहाल्यो। अनि एकातिर अर्कोतिर चाहिँ नि जुन चाहिँ रियल इस्टेट र अरू ठाउँमा छ तिनीहरूमा चाहिँ नयाँ नयाँ प्रोभिजनहरू पनि गर्नुपर्ने भएको छ। त एकातिर लगानी चाहिँ कम हुनु, अर्कोतिर चाहिँ नि प्रोभिजन चाहिँ थप्दै जानुपर्ने। यसले गर्दाखेरि ब्याङ्क र वित्तीय संस्थाहरूको जुन प्रकारको नाफा अपेक्षित नाफा हो त्यो निश्चित रूपमा चाहिँ हुन सकेका छैन। र अब केही समयलाई अझै यो 1-2 वर्षलाई यो सुध्रिन सक्ने सम्भावना चाहिँ अलि देखिँदैन। पहिलो क्वार्टरको रिजल्ट आउँदाखेरि नि भनेको थियो, म आफैले भनेको थिएँ कि सेकेन्ड क्वार्टर चाहिँ नि फर्स्ट क्वार्टरभन्दा वर्स हुन्छ। र म अहिले भन्छु थर्ड क्वार्टर चाहिँ नि झनै चाहिँ नि
तल चाहिँ नि जान्छ। ब्याङ्कहरू एक आपसमा कम्पिटिसन गरेर डिपोजिट निक्षेप चाहिँ नि उठाउनलाई निकै बढी दरमा निक्षेप चाहिँ नि उठायो। ब्याङ्कहरूले 12% 11% तिरेर निक्षेप उठायो। त्यो निक्षेप उठाएको धेरै ठुलो कस्टमा निक्षेप उठाएको फुल इम्प्याक्ट चाहिँ अहिले देख्दैछ। अर्कोतिर लोनमा चाहिँ नि ब्याज चाहिँ नि घटाउनु पर्ने अवस्था आइरहेछ। एकातिर निक्षेप चाहिँ निको ब्याज कस्ट चाहिँ धेरै आयो हुने, अर्कोतिर लोनमा घटाउनु पर्ने अवस्था आएको छ र अहिले लोनमा घटेको पनि अवस्था छ। त्यो भो अनि नयाँ लोन दिने चाहिँ नि जुन चाहिँ नि अहिले क्षेत्रहरू त्यतिको देखिरहेको छैन। लोनको डिमान्डमा सङ्कुचन आएको चाहिँ छ। हामी जस्तो नयाँ ब्याङ्कले हाम्रो त कस्ट अफ फन्ड पुरानो ब्याङ्कभन्दा हायर साइडमा छ, 10% प्लस उसमा छ, जबकि पुरानो ब्याङ्कको कस्ट अफ फन्ड इज वेल बिलो 7% होइन। सो त्यसले गर्दाखेरि हामीले बिट जतिकै तल गर्दाखेरि हाम्रोभन्दा 0.2 0.3% लो ठुलो ब्याङ्कले बिट गरिरहेको हुन्छ। सो यसले गर्दाखेरि हामीलाई ट्रेजरी बिल परिहाल्यो भने पनि न्यून साह्रै थोरै अमाउन्ट छ र हाम्रो टोटल लिक्विडिटी 20-25% हामी होल्ड गरेका छौँ भने त्यसको 4-5% मात्रै हामीलाई ट्रेजरी बिल छ। बाँकी पैसा आइडल 0%मा राष्ट्र ब्याङ्कमै बसेको छ होइन। भन्दाखेरि यसरी 100 रुपियाँको डिपोजिटमा 70 रुपियाँको लोनको कमाइबाट 100 रुपियाँको ब्याज तिर्दाखेरि हामीलाई नयाँ ब्याङ्कहरूलाई चाहिँ नि ठुलो एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ ब्यालेन्स सिटमा जरुर परेको छ। केही वर्ष अघि खुलेका सनराइज ब्याङ्क, सिटिजन ब्याङ्क इन्टरनेसनलको नाफामा उच्च कमी आएको छ, तर ब्याङ्क अफ एसियाको नाफा भने केही मात्र घटेको छ। यता भर्खरै खुलेका वाणिज्य ब्याङ्कहरूमध्ये एक ब्याङ्कले मात्र नाफा आर्जन गर्न सफल भएको छ। दोस्रो त्रैमासिकमा मेगा ब्याङ्क नेपाल लिमिटेडको घाटा 3 करोड 83 लाख रुपियाँ, जनता ब्याङ्क नेपाल लिमिटेडको घाटा 67,73,000 रुपियाँ र सिभिल ब्याङ्कको घाटा 30 लाख रुपियाँ रहेको छ। तर कमर्स एन्ड ट्रस्टले भने सामान्य नाफा अर्थात् 10 लाख रुपियाँ नाफा आर्जन गरेको छ। विगतमा लगानीको प्रमुख क्षेत्र बनेको घर जग्गा एवं रियल इस्टेटमा समस्या देखिनु, नयाँ लगानीको क्षेत्र पहिचान नहुनु र शाखा विस्तारमा जोडले नयाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण सन्तोषजनक हुन नसकेको हो। यसमाथि पनि नयाँ प्रविधि भित्राएका नयाँ ब्याङ्कहरूको लागत बढ्न गई नाफामा नकारात्मक प्रभाव परेको छ। हामी एडभान्स सफ्टवेयर युज गर्ने ब्याङ्कको एनुअल कस्ट अफ अपरेसन चाहिँ नि सफ्टवेयरकै कारण मात्र पनि करिब 1.5 करोडदेखि 1.25 करोडको हारेरमा बेसी छ। र त्यो अवस्थामा यता ब्याज धेरै तिर्नुपर्ने, ब्याज कमाइ कम भएको अवस्थामा र इन्भेस्टमेन्ट गर्न सकिने क्षेत्र नभएको कारणले गर्दाखेरि हाम्रो ब्यालेन्स सिट चाहिँ नि नयाँ ब्याङ्कहरूको पनि नेगेटिभमा गएको पक्कै हो। यसबाहेक विकास ब्याङ्क एवं वित्त कम्पनीहरूको वित्तीय विवरण अझै निराशाजनक छ। अधिकांश विकास ब्याङ्क एवं वित्त कम्पनीहरूको नाफामा उच्च कमी आएको छ। भिबर विकास ब्याङ्क 2 करोड 21 लाख रुपियाँ, एनडेप 7 करोड रुपियाँ र इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क 11 करोड रुपियाँ घाटामा रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको दोस्रो त्रैमासिक विवरण उत्साहजनक छैन। घर जग्गामा गरेको लगानीबाट आएको यो समस्याको समाधान सहज छैन। यता चालु आर्थिक वर्षको प्रथम 6 महिनामा उल्लेख्य रूपमा निक्षेप वृद्धि भएको छ, तर लगानीको क्षेत्र भने पहिचान हुन सकेको छैन, जसका कारण आगामी दिनमा निक्षेप एवं कर्जा ब्याजदर अझै घट्न सक्ने सम्भावना रहेको छ। अहिले ठुलो कर्पोरेट अल्पकालीन लोनमा डिपोजिटको इन्ट्रेस्ट रेट भन्दा पनि लोनको इन्ट्रेस्ट रेट घटेको अवस्था छ। अहिले छोटो अवधिको अल्पकालीन लोनमा अब अर्को 1-2 महिनामा मैले देखेको छु अब व्यक्तिगत कर्जा र सानातिनो कर्जा पनि यो लोन चाहिँको इन्ट्रेस्ट रेट घट्छ। तर लोनको इन्ट्रेस्ट रेट घट्नु भनेको त फेरि डिपोजिटमा त जब डिपोजिट रिन्यू हुन्छ त्यसमा पनि घट्दै जान्छ। त्यो त ब्यालेन्स त गर्नै पर्यो हैन। त्यो चाहिँ नि आगामी दिनमा इन्ट्रेस्ट रेट पक्का घट्ने चाहिँ मैले चाहिँ नि देखेको छु। प्याकेज दिने भनेको यो त चाहिँ थप टर्म दिने, समय बढी दिने, प्लस चाहिँ नि ब्याजमा छुट गर्न सकिने खालका केही प्रोभिजनहरू ल्याउने र ब्याङ्कहरू आफैले गर्ने भनेको मतलब चाहिँ नि धेरै समयसम्म त्यो चाहिँ नि पैसा ब्लक गरिराख्नुको सट्टा चाहिँ नि
उसले चाहिँ नि अलिअलि चाहिँ त्यहाँ चाहिँ नि बरु एफिसियन्सी बढाएर उनीहरूको मार्जिन र जुन लेन्डिङ र डिपोजिटको मार्जिन तिनीहरू घटाएर चाहिँ नि त्यहाँनिर चाहिँ नि ब्याज दरमा अलिकति कम्प्रोमाइज र ब्याज दरमा केही स्किमहरू ल्याउन सक्यो भने रियल इस्टेटबाट केही पैसा उठाउन सकिन्छ। बैंक तथा वित्तीय संस्थाहरूमा समस्या देखिए पनि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत अन्य कम्पनीहरूको नाफामा भने वृद्धि भएको छ। नेपाल टेलिकम, चिलिमे हाइड्रो पावर कम्पनी, युनिलिभर नेपाल लिमिटेड लगायत अधिकांश बिमा कम्पनीहरूको नाफामा वृद्धि भएको छ। सबै बिमा कम्पनीहरूले बिमा समितिले तोकेको रकम ब्याङ्किङ क्षेत्रमा राखेको छ उसको लगानीको मार्गनिर्देशको अनुसार। र यदि ती रकमहरू चाहिँ ब्याङ्कमा सुरक्षित रहेनन् भनेदेखि र ब्याङ्कहरू आफैसँग कुप्रा पर्दै गयो भनेदेखि बिमा क्षेत्रलाई पनि त्यतिखेर त्यसले असर पार्छ प्रत्यक्ष रूपमा। तर त्यो प्रक्रिया चाहिँ अहिले सुरु भएको जस्तो मलाई लाग्दैन। एकै क्षेत्रमा अधिक लगानीले बैंक तथा वित्तीय संस्थाहरूको नाफामा गिरावट आएको छ। यस अवस्थामा कुनै एक क्षेत्रको प्रयासले तत्कालै यो समस्या समाधान हुने देखिएको छैन। बिहार राज्यको विकास सम्बन्धी रिपोर्ट लिएर हामी छोटो कमर्सियल ब्रेकपछि प्रस्तुत हुनेछौँ। व्यापार जुनसुकै होस् फर्स्ट आउन सक्छ। केवल चाहिन्छ तपाईको उद्यमशीलता, जसलाई अघि बढाउन हामी गर्दछौँ सहयोग। हिमालयन ब्याङ्कको साना तथा मझौला व्यवसाय कर्जा 5 लाखदेखि माथिको कर्जा सुविधा 6 वर्षसम्मको अवधिको लागि आजै पाल्नुहोस्, हामी तपाईसँगै छौँ। हिमालयन ब्याङ्क लिमिटेड, द पावर टु लीड। मेरो बैंक एनसीसी मेरो बैंक जीवनको पल पलमा एनसीसी बैंक भविष्यको सुरक्षा एनसीसी बैंक मेरो बैंक त्यो दिनको त्यो खुसी त्यो हाँसो त्यो साथ त्यो मनभित्र ताजा रहेको छ याद। मेरो बैंक एनसीसी मेरो बैंक एनसीसी बैंक योर बिजनेस बैंक। हिजोसम्म हामी एक साधारण परिवार थियौँ। कसैलाई विश्वासै थिएन हाम्रो जीवनमा पनि अप्रत्याशित परिवर्तन आउँछ भनेर। अहिले छोरा छ मलेसियामा। अवश्य हो, प्रभु फाइनान्स छ हाम्रो साथ। सबैका लागि सर्व सुविधा सम्पन्न प्रभु फाइनान्स, सर्भिस विथ स्माइल। प्रभु फाइनान्स। विगत 5 वर्षमा बिहारको आर्थिक वृद्धि औसत 11.6% रहेको छ। 1990 को दशकमा 3% को हाराहारीमा मात्र आर्थिक वृद्धि भएको बिहार अहिले 2 अङ्कको वृद्धिसँगै अघि बढिरहेको छ। भ्रष्टाचारमा कमी आर्थिक वृद्धिको एक प्रमुख कारण मानिएको छ। बिहारले गरेको यो विकास उदाहरणीय रहेको छ। प्रस्तुत छ श्यामुल राणा मगर र रमेश केसीको स्थलगत रिपोर्ट। भारतको पिछडिएको राज्य बिहार अहिले तीव्र गतिमा विकसित हुँदैछ। सन् 1990 को दशकमा 3.19% मात्र आर्थिक वृद्धि भएको बिहारमा विगत 5 वर्ष यता औसत आर्थिक वृद्धि दर 11.6% पुगेको छ। भ्रष्टाचार लगायतका कारणले बिहारको विकास हुन सकेको थिएन। 2005 मा बिहारमा नीतीश कुमारको सरकारले पूर्वाधार विकासमा जोड, सुशासनको पालना, विभिन्न आर्थिक तथा सामाजिक सुधारमा गरेको प्रयासका कारण बिहारमा परिवर्तन सम्भव भएको हो। बिहारमा सन् 2004-2005 मा वार्षिक 4000 करोड सरकारी लगानी रहेकोमा हाल 24000 करोड रुपियाँ भन्दा बढी लगानी रहेको छ, जसका कारण बिहारमा शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रमा सुधार हुनुको साथै आर्थिक वृद्धि हासिल हुन सकेको हो। जो जीडीपी का ग्रोथ है वही वाकई विकास नहीं। जब तक आम आदमी की आमदनी नहीं बढ़ती है, हर इंसान की आमदनी नहीं बढ़ती है, जो अंतिम पायदान पर खड़ा है उसके जीवन में परिवर्तन नहीं आता है, सामाजिक, शैक्षणिक, आर्थिक हर तरह से उसके जीवन में परिवर्तन नहीं आता है, तो उसे हम विकास नहीं करेंगे। इसलिए हम लोगों ने अपने विकास का मॉडल चुना न्याय के साथ विकास। करिब 10 करोड जनसङ्ख्या रहेको बिहार राज्यको राजधानी पटना भारतको विकसित शहर मध्येको एक हो। सरकारी खर्चमा वृद्धिसँगै बिहारको सडक विस्तार, आकाशे पुल तथा ठूला व्यापारी भवनको निर्माणको कार्य अघि बढिरहेको छ। अझै बिहारको आर्थिक वृद्धि दर बढ्दै जाने अनुमान गरिएको छ।
पूर्वाधार कृषि एवं औद्योगिक क्षेत्रमा भएको विकासले भारतको औसत 8% को वृद्धि दर भन्दा बिहारको वृद्धि अधिक भएको छ। कृषि क्षेत्रको विकासको लागि सरकारले अहिले अप्रिल महिनाबाट 10 वर्षे रणनीति लागू गर्ने भएको छ। यस्तै औद्योगिक क्षेत्रमा लगानी वृद्धिका लागि प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने बिहारको रणनीति अनुरूप विदेशी लगानी उल्लेख्य रूपमा बढेको छ, जसबाट रोजगारी सृजना भएको छ। यस्तै विकासको क्रममा 4 वर्षभित्र बिहारका प्रत्येक स्थानबाट पटना 6 घण्टामा पुग्न सकिने सडक निर्माण कार्यमा बिहार सरकार लागेको छ, जसबाट बिहारको कृषि उत्पादन भारतको अन्य शहरहरूमा सहज रूपमा निर्यात गर्न सकिने बिहारका मुख्यमन्त्री नीतीश कुमारले बताउनुभयो। कोई व्यक्ति चले किसी गांव से तो 6 घंटे से कम समय में पटना पहुंचे। मुझे खुशी है कि अब लगता है कि वो सपना बहुत जल्दी साकार होगा। 2 साल 3 साल कम से कम मेरे इस कार्यकाल में वो सपना तो जरूर पूरा होगा। और दूसरा सपना कृषि के क्षेत्र में हम चाहते हैं कि हर हिंदुस्तानी के थाल में बिहार का एक व्यंजन है। यता बिहारले आयोजना गरेको ग्लोबल मिट 2012 को लागि प्रमुख अतिथि नेपालका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बिहारको परिवर्तनबाट नेपालले धेरै कुरा सिक्न सक्ने अवसर मिलेको बताउनुभयो। साथै भट्टराईले यहाँको विकास नेपालका लागि रोल मोडल हुन सक्ने धारणा व्यक्त गर्नुभयो। Many Nepalese who have visited Bihar in the recent months tell me how Bihar has dramatically beefed up its security and in upgrading its infrastructure. In the eyes of many Nepalese, Bihar is now a role model for development, economic advancement and social inclusion. बिहारको विकास हाम्रो अर्थतन्त्रको लागि पाठ बनेको छ। हाम्रो मुलुकको आर्थिक वृद्धि पनि बिहारको 1990 को दशकको हाराहारीमा नै छ। औद्योगिक एवं कृषि क्षेत्र दुवैमा बिहारको विकासले नेपालले निर्यातमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सृजना भएको छ। यस्तै सरकारले कृषिमा दिइरहेको अनुदान हाम्रो अर्थतन्त्रको लागि अर्को चुनौतीको विषय बनेको छ। तर बिहारको विकासबाट हामीले हाम्रो अर्थतन्त्रको विकासका लागि प्रयासहरू थाली प्रतिस्पर्धात्मक क्षमता विकास गर्न आवश्यक छ। चालू आर्थिक वर्षको प्रथम 6 महिनामा निर्यातको तुलनामा आयात उच्च दरले बढेको छ। सरकारले निजी क्षेत्रको आन्तरिक वायु सेवा कम्पनी ब्लू एयरवेजलाई उडान अनुमति दिएको छ। थप सामग्रीहरू सहितको बिजनेस राउन्डअप अबको प्रस्तुति। सिद्धार्थ बैंक लिमिटेडको वीरगञ्ज शाखा आफ्नै भवनमा स्थानान्तरण भएको छ। उक्त भवनको उद्घाटन नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले गर्नुभयो। बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 25 करोड 77 लाख रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। अहिले मुलुकमा विदेशी लगानी भित्राउने चर्चा चलिरहँदा निजी क्षेत्रको दोस्रो राष्ट्रिय संघ नेपाल जर्मन चेम्बर अफ कमर्सको अगुवाईमा एक व्यापारिक प्रतिनिधि मण्डल यसै साता जर्मनको बर्लिन, म्युनिक र बेल्जियमको एक साताको भ्रमणमा जाने भएको छ। भ्रमण टोलीले जर्मनीका उद्यमी व्यवसायीहरूलाई भेटी नेपालमा पूर्वाधार विकास, पर्यटन, जलस्रोत जस्ता क्षेत्रमा लगानीका लागि आग्रह गरिने चेम्बरद्वारा आयोजित पत्रकार भेटमा बताइएको छ। साथै भ्रमणमा वाणिज्य मन्त्री लेखराज भट्ट लगायत विभिन्न उद्यमी व्यवसायीहरूको सहभागिता रहने जनाइएको छ। नेशनल लाइफ इन्सुरेन्स कम्पनी 25औं वर्षमा प्रवेश गरेको छ। कम्पनीले आफ्नो रजत जयन्तीको अवसर पारेर सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत आँखा जाँच शिविर, खेलकुद, रक्तदान एवं जीवन बिमा सम्बन्धी प्रभात फेरी आयोजना गरेको छ। कम्पनीले चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा करिब 1 अर्ब रुपियाँ प्रिमियम सङ्कलन गर्न सफल भएको छ। हामीले जतिखेर कम्पनी स्थापना गर्यौं यति लामो यात्रा यसरी तय गर्छौं जस्तो हामीले त्यतिखेर अनुभव भएको थिएन। विशेष गरी पछाडिका लास्ट 3-4 वर्षहरू चाहिँ हाम्रो लागि धेरै नै इभेन्टफुल भएको छन् र त्यो 3-4 वर्षको यात्रामा हामीले आफूलाई पनि आधुनिकतातर्फ डोर्याएका छौँ भने नेपालको बिमा बजारलाई पनि हामीले हामीसँगै आधुनिकतातर्फ डोर्याएका छौँ। लास्ट 6 महिनामा हामीले 1 अरब जति हामीले सङ्कलन गरिसकेको छ कुल प्रिमियम र गत वर्षमा हामीले 1 अरब 60 करोड रुपियाँको प्रिमियम सङ्कलन गरेको छ र हाम्रो आफ्नो स्ट्यान्डर्डले यो प्रिमियम सब्सटेन्सियल हो। अहिलेसम्म त झन् 40% देखि 50% का हाराहारीमा वृद्धि भइरहेको छ। विशेष गरी गाउँहरूतिरबाट रुरल एरियाबाट हाम्रो प्रिमियम सङ्कलनहरू अहिले उल्लेखनीय रूपमा बढेको छ। यस कम्पनीका हाल मुलुकका विभिन्न स्थानमा गरी 79 वटा शाखाहरू सञ्चालनमा रहेका छन्।
कम्पनीले 10,000 अभिकर्ताहरूबाट बिमा गराउँदै आएको बताएको छ। यस्तै कम्पनीले अन्तर्राष्ट्रिय स्तरमा प्रचलित जीवन बिमा गराउँदै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा पाइने प्रचलित गुणात्मक प्रकारका बिमा प्रोडक्टहरू जुन छन् त्यो नेसनल लाइफले नेपालको बिमा बजारमा पस्किसकेको छ। जस्तो पेन्सन प्लान भयो, प्रोपोर्सनेट रूपमा चाहिँ नि सम इन्स्योर भुक्तानी गर्ने एन्टिसिपेटेड पोलिसीहरू भए, त्यो बाहेक हामीले चाहिँ माइक्रो फाइनेन्सको प्रोडक्टहरू लिएर आएको छौँ। भर्खरै हामीले जोइन्ट लाइफ पोलिसी लिएर आयौँ जुन नेपालको बिमा बजारमा अत्यन्त राम्रो सेल गरिरहेको छ। हामीले झन्डै बिमा समितिसँग 79वटा शाखा खोल्नको लागि हामीले पर्मिसन लिइसकेको छ र अधिकांश तिनीहरू सञ्चालन रूपमा छन्, केही चाहिँ अहिले प्रक्रियामा छन्। कम्पनीको जीवन बिमा कोषमा करिब 6 अर्ब रुपियाँ सङ्कलन भएको छ। अनलाइन सपिङको लागि हाम्रो डिल.कमले आफ्नो सेवा सुरु गरेको छ। यस बिजनेस हाउसले इलेक्ट्रोनिक उपकरण, घरायसी सामग्री, भ्रमणका साथसाथै खानपिन लगायतका सबै सेवा उपलब्ध गराउने जनाएको छ। साथै यस बिजनेस हाउसले डिल गर्ने वस्तु तथा सेवामा बजार मूल्य भन्दा कम्तीमा 5% सस्तो हुने बताइएको छ। आजभोलि इन्टरनेसनल मार्केटमा सबै अनलाइन बिजनेस भइसक्यो। क्रेडिट कार्डबाट किन्ने अनि पसलमा जानलाई मान्छेलाई फुर्सद छैन, प्रोडक्टको बारे एक्ज्याक्ट थाहा छैन। त्यसको लागि चाहिँ हामी अनलाइनबाट यो हाम्रो डिल.कममा हामी सबै त्यस्तो प्रोडक्टहरू चाहिँ सस्तो मूल्यमा हामी बिजनेसम्यानहरूसँग चाहिँ डिल गरेर सस्तोमा हामी ल्याएर अनि त्यो चाहिँ कन्ज्युमरहरूलाई चाहिँ हामीले सस्तोमा चाहिँ एडभर्टाइज गरिदिन्छौँ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ, हाम्रो डिलमा किनिसकेपछि त्यो अनलाइनबाट भरेर किनिसकेपछि त्यो हामीले एउटा भाउचर दिन्छौँ। त्यो पसलमा गएर त्यो भाउचर दिएपछि उनले सामान पाउँछ। नेपालमा पनि मान्छेहरूलाई एउटा रिजन दिउँ जुनले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिजनेस कोलाबोरेसन गरेर उनीहरूसँग चाहिँ डिस्काउन्टमा डिल गरेर हामीले चाहिँ उपभोक्ता समक्ष पुर्याउने हाम्रो काम हो। अब कतिको डिस्काउन्ट कसले कति अफोर्ड गर्न सक्छ, कतिले कति पैसा खर्च गरेर किन्न सक्छ, त्यो चाहिँ पुरा उपभोक्ताको हुन्छ। यस्तै आफ्नो सेवा सुरु गरेको अवसरमा यस बिजनेस हाउसले 78,000 बजार मूल्य रहेको आइफोन 4S मा 8,080 रुपियाँ छुटको व्यवस्था गरेको छ। यस बिजनेस हाउसबाट सेवा लिनका लागि हाम्रो डिल.कममा लगअन गरी सदस्यता लिन सकिनेछ भने वस्तु किन्नका लागि ई सेवा, पेवे, पेपल र ब्याङ्क कार्डका साथै बजारमा उपलब्ध हाम्रो डिल.कमको रिचार्ज कार्डबाट भुक्तानी गर्ने व्यवस्था गरिएको छ। अहिले भर्खर हामीले आइफोनको अफिसियली हामीले चाहिँ आइफोनको 11% डिस्काउन्टमा हामीले मार्केट भ्यालुको 11% डिस्काउन्टमा हामीले चाहिँ आइफोनको लन्च गरेको छौँ। अब त्यस्तै अब भोलिदेखि तपाईँहरू अनलाइनमा हेर्नुहोस् www.haamro.com हाम्रो डिल.कम त्यसमा चाहिँ तपाईँ चाहिँ जानुहोस्, त्यसमा हेर्नुहोस् अनि तपाईँले त्यसैमा तपाईँ थाहा हुन्छ हरेक दिन कस्तो आउँछ, एभ्री डे तपाईँ हेर्नुहोस्। अब हाम्रो अर्को एउटा स्किम पनि हामीले गरेको छु, तपाईँले 2 जना मान्छेलाई चाहिँ तपाईँले सब्सक्राइब गर्यो भने हामीले 100 रुपियाँ बराबरको हामी भाउचर क्यास कार्ड जस्तो हामी चाहिँ प्रोभाइड गर्छौँ अनलाइनबाटै। हाम्रो डिल.कमले आफ्नो सेवालाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्दै लैजाने योजना बनाएको छ। संस्थागत सुशासनका लागि कुशल मानव संसाधन सम्बन्धी जानकारी दिने उद्देश्यले एचआर क्लब नेपालले नेशनल ब्याङ्किङ ट्रेनिङ इन्स्टिच्युटको सहकार्यमा आगामी मार्च 1 र 2 तारिकमा दोस्रो राष्ट्रिय मानव संसाधन सम्मेलन 2012 को आयोजना गर्ने भएको छ। यस सम्मेलनका स्रोत व्यक्तिहरू रिकिल बसराई, टाटा समूहका उपाध्यक्ष प्रशान्त राव र हेन समूहका मानव संसाधन एसिया प्रमुख थोमस पेन रहेका छन्। एचआर भित्र भएको इनोभेसनमा हामीले चाहिँ अब इभल्भ, इनोभेट र इम्पावर भनेर यो 3टा थिमलाई नै सेन्ट्रल मानेका छौँ। योपालि चाहिँ मेजर एट्र्याक्सन के छ भने लास्ट इयरकै कन्टिन्युएसनमा हाम्रो योपालि चाहिँ नै एचआर सम्बन्धी सिजन्ड स्पिकरहरू आउँदै हुनुहुन्छ जसले चाहिँ एचआरमै 20 देखि 30 वर्षदेखि 35 वर्ष बिताइसक्नु भएको छ वर्ल्ड वाइड होइन। युनिलिभर, सेल, आइबिएम, ह्यान्स ब्रान्ड होइन, टाटा जस्तो चाहिँ नै ग्लोबल्ली रिनाउन्ड कर्पोरेटहरूबाट एचआर प्रोफेसनलहरू नै आएर नेपाली एचआर ट्यालेन्टहरूलाई, एचआर प्रोफेसनल्सहरूलाई चाहिँ एचआरको बारेमा नयाँ नयाँ टुल्सहरू र नयाँ नयाँ चिजहरूको बारेमा जानकारी दिने हो यसको मेन उद्देश्य। सम्मेलनमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्था लगायत अन्य क्षेत्रमा मानव संसाधनमा कार्य गर्दै आएका 250 भन्दा बढीको सहभागिता रहने आयोजकले जनाएको छ। सम्मेलन राजधानीको र्याडिसन होटलमा आयोजना गरिनेछ।
नेपालमा जलविद्युतको सुरुवातदेखि अहिलेसम्मको स्थिति लगायतका विषयहरू समेटिएको नेपालमा जलविद्युत नामक पुस्तक बजारमा उपलब्ध भएको छ। पत्रकार विकास थापाले लेखेको उक्त पुस्तकको विमोचन ऊर्जा मन्त्री पोष्टबहादुर बोगटीले एक कार्यक्रमबीच गर्नुभयो। हामीसँग थप सामग्री अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि पुनः छुट्टो कमर्सियल। असिना प्रसाद जी, परिवारै आउनु भएको छ नि? कमाएको पैसा बचाउने इच्छा कसलाई हुँदैन र, त्यही भएर म त एनबी सरल बचत खाता खोल्न आएको। मैले त गृहिणी बचत खाता खोले नि, 1000 मै खाता खोल्न पाइने रहेछ। बाल बचत खाताको पनि व्यवस्था छ। नयाँ खाता खोल्दा बैंकले एडभान्स बोनस स्वरूप 20 रुपैयाँ पनि जम्मा गरिदिन्छ। हो, सबैलाई चाहिने सबै खाता एकै ठाउँमा भएपछि अरु के चाहियो? नेपाल बांग्लादेश बैंक, द बैंक फर एभ्रीवन। भरपर्दो र विश्वासिलो निर्जीवन बीमाका लागि मुलुककै पहिलो नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड। अब नयाँ प्रविधिको पीपीआर पाइप्स र फिटिंग्स प्रयोग गरौँ। यसमा खिया लाग्दैन, 100% लिक प्रुफ अनि चढान गर्न सजिलो छ। पानीको शुद्धता कायम राख्छ, गुणस्तरीय र किफायती छ अनि जीवनभरि खप्छ। नेपालकै नम्बर 1 पञ्चकन्या पीपीआर पाइप्स र फिटिंग्सहरू। H&B Development Bank Limited. Commitment for real banking. मुलुकको ग्रामीण भेगमा वित्तीय पहुँच नपुगेको चर्चा हुँदा साना किसान विकास बैंकको उपस्थितिले केही जिल्लाका कृषक समुदायमा कृषि ऋण प्रवाह सहज भएको छ। यसले स्थानीय कृषकहरूको जीवनस्तरमा पनि सुधार भएको छ। प्रस्तुत छ सुनिता कार्कीको रिपोर्ट। मुलुकमा अहिले सञ्चालन रहेका बैंक तथा वित्तीय संस्थाहरूबीच बढ्दो प्रतिस्पर्धा रहँदै आएको छ। तर पनि ती वित्तीय संस्थाहरू सहर केन्द्रित र व्यवसायमुखी हुनाले ग्रामीण क्षेत्रका जनता बैंकिङ पहुँचबाट टाढा छन्। यसै कारण कृषि प्रधान हाम्रो मुलुकमा कृषिमा लगानी निकै कम छ। ग्रामीण क्षेत्रका गरिब किसान वर्गलाई लक्षित गरी साना किसान विकास बैंकले सहकारी मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। सहज रूपमा पुँजी तथा ऋण उपलब्ध गराउनका लागि साना किसान विकास बैंकको भूमिका उल्लेखनीय रहेको छ। यसै क्रममा गत हप्ता साना किसान विकास बैंकले सहकारी समूहका माध्यमबाट साना मझौला किसानहरूलाई व्यवसायी बन्न सघाएको नमुना अवलोकन गर्ने क्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवडाले किसानहरूको लागि सहज रूपमा पुँजीको उपलब्धता र उत्पादनलाई बजारको व्यवस्था गर्न राज्यले सहयोग गर्ने बताउनुभयो। तपाईहरुको उत्पादनलाई उत्पादन गर्ने बेलामा प्रविधि र पुँजी, उत्पादन वस्तुलाई बजार, अहिलेको तपाईहरुको आवश्यकता त्यो महसुस भएर पुँजीको ब्याज भन्दा पनि पुँजीको उपलब्धता र उत्पादित वस्तुको बजार, यी कुराहरू चाहिँ अहिलेको लागि महत्त्वपूर्ण तपाईँहरूको एजेन्डा भएको चाहिँ हामी नीति निर्माणमा बस्ने व्यक्ति या संस्थाहरूले यी कुराहरूलाई एउटा नीति मार्फत सम्बोधन गर्ने नै छौँ र तपाईहरुको उत्पादनलाई बजारसम्म पुर्याउँदा राज्यले कसरी सहयोग गर्न सक्छ त्यसमा हामी अवश्य नै विचार गरिनेछौँ। यो साना किसानको कार्यक्रम यहाँलाई गोमिलले भन्नुभयो, पहिलेको जस्तै अब साना किसानको कार्यक्रम रहेको छैन। हामीले मुलुकमा धेरै फड्को मार्ने क्रममा हामी रहेका छौँ। नेपाल सरकारसँग पनि हामी सहकार्य गर्दै गएका छौँ। युवा स्वरोजगारको तर्फबाट होस् या हाम्रो वासुजन्य कार्यक्रमको तर्फबाट होस्, अर्को आर्थिक वर्षमा चाहिँ अरू नयाँ कार्यक्रमहरू पनि थप गरेर लैजाने हाम्रो सोच रहेको छ। यो होल सबै कार्यक्रममा यहाँहरूको सक्रियता, यहाँहरूको सहभागिता र यो संस्था वास्तवमा यसको चाहिँ सबभन्दा ठुलो कुरो के हो भने यो संस्थाको मालिक पनि यहाँहरू हुनुहुन्छ, यो संस्थाको सञ्चालक पनि यहाँहरू हुनुहुन्छ। यसैगरी साना किसान विकास बैंकले मुलुकका विभिन्न ग्रामीण जिल्लाहरूमा सहकारी समूह मार्फत कृषि तथा पशुपालनमा ऋणको व्यवस्था गरेर स्थानीयमा बैंकको ऋण लिन सक्ने क्षमताको विकास गराएको छ। कृषकहरूले कृषि सहकारीबाट ऋण लिई कृषि तथा पशुपालनमा लगानी गरेका छन्। अहिले उनीहरूले उत्पादनलाई स्थानीय बजारमा मात्र नभई मुलुकका विभिन्न भेगमा पनि पुर्याउन सफल भएका छन्। यहाँ साना किसानबाट 2-4 पैसा लिएर गरिरहेको छु लगानी, कोही आफ्नै कोही यता सहकारी आटो चलाइरहेको छु मैले। अहिले हाम्रो बङ्गुर पालन अलिकति चाहिँ बेची पनि सकियो। अहिले चाहिँ माछा पालन अब पोखरी अब देख्नुभयो के तयार छ।
आफैले कमाउनुपर्छ भन्ने उ भयो के मलाई त सकेसम्म आफ्नै खुट्टामा उभिएर आफ्नै खुट्टामा उभिने अब जागिर गर्न नलाग्ने अब यही कृषि काम गरेर गर्नुपर्छ। यस्तै साना किसान विकास बैंकको अगुवाईमा केन्द्रीय बैंकका गभर्नर एवं पत्रकारहरूको टोलीले नवलपरासी, रूपन्देही, स्याङ्जा र कास्की जिल्ला भ्रमण गरे। भ्रमणको क्रममा गभर्नर खतिवडाले कृषि सहकारीले ग्रामीण भेगमा कृषिमा लगानीका साथसाथै महिला सहभागिता बढाएको बताउनुभयो। सहकारी आन्दोलनले ग्रामीण क्षेत्रमा आर्थिक सामाजिक रूपान्तरणमा भूमिका खेलेको उहाँको भनाइ छ। हाम्रो मुलुकमा अझै पनि 4 जनामा 1 जना बिहान बेलुकाको छाक टाट्न सक्ने अवस्था आउँछ। तीमध्ये अधिकांश चाहिँ फेरि साना र मझौला किसान परिवारमै हुनुहुन्छ र उहाँहरू ग्रामीण परिवारमै बस्नुहुन्छ। गाउँमा बस्ने र गरिबी बढी भएको महिलाहरूमै हो र कृषिको वरिपरि नै हो। त्यसो भएको हुनाले ग्रामीण केन्द्रित विकास गर्ने, त्यसमा कृषिलाई प्राथमिकता दिने र कृषिमा पनि आश्रित महिलाहरूको उत्थानको लागि काम गर्ने र त्यसको लागि तपाईहरुसँग आँट छ, जाँगर छ, उत्साह छ, श्रम गर्ने क्षमता छ, त्यो देखिएकै छ। तर तपाईहरुलाई अलिकति सिप चाहिएको छ, अलिकति तपाईहरुको संस्थागत विकास गरिदिनु पर्ने भएको छ। सुरुमा जसरी अहिले चाहिँ तपाईहरुलाई बढाएर हुर्काएर परिपक्व पारेर अब सबल संस्थाको रूपमा हस्तान्तरण हुनुभयो, अब हस्तान्तरित संस्थाले राम्रोसँग काम गर्न सक्ने हुनुभयो। त्यो एक किसिमको क्षमता विकासको प्रारम्भिक काम तपाईहरुलाई गरिदिनुपर्छ। त्यसपछि तपाईहरु आफै चल्नुहुन्छ। मुलुकको ग्रामीण क्षेत्रमा कृषि सहकारीले कृषिमा लगानी बढाएको छ भने कृषिलाई व्यवसायमुखी पनि बनाउँदै लगेको छ। यसले त्यहाँका सीमान्त र साना किसानहरूको जीवनस्तर सुधार्न मद्दत गरेको छ। सरकारले यस वर्षको बजेटमा सहकारीको माध्यमबाट किसानको जीवनस्तर उकास्न तथा उनीहरूलाई व्यावसायिक बन्न सघाउनका लागि 18 करोड रुपैयाँ छुट्याएको छ। साथै आर्थिक समृद्धिको प्रमुख आधार रहेको कृषिमा लगानी बढाउन बैंक तथा वित्तीय संस्थाहरू पनि बढ्दैछन्। अब ग्रामीण क्षेत्रका किसानको समस्यालाई बुझी पुँजीको व्यवस्था तथा सस्तो दरमा ऋण उपलब्ध गराउन सके कृषि क्षेत्रको विकासमा टेवा पुग्न जानेछ। दर्शकवृन्द, हाम्रो आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।